Project initiator at ISOP Internet School of Professionals. अलिक धेरै ग्याप भयो क्या हो नलेज सेयरिङको भिडियोको लागि. सो आइएम ब्याक विथ अनदर भिडियो नलेज सेयरिङको लागि. स्पेसली यो भिडियोलाई म आइदर बिकम एन आइटी हेल्थ एनालिस्ट प्लेलिस्ट र नलेज सेयरिङ सेसनको प्लेलिस्टमा एड गरिदिन्छु. सो जुनसुकै प्लेलिस्टबाट आउँदा पनि आई होप दिस विल बी रियली हेल्पफुल फर यु गाइज होइन. अनि एज अलवेज है हेल्प डेस्क रोल इन्ट्री लेभल रोलको लागि कुन लेभलसम्मको नलेज भए मोर देन इनफ हुन्छ भन्ने केसेसमा आइदर सिभी रिभ्यू होस् आइदर इन्टरभ्यू कल्सहरू होस् हामीले समटाइम्स वी मे कम इन्काउन्टर विथ सिस्को एमडिएमको कुराहरू आइरह हुनसक्छ, मोबाइल डिभाइस म्यानेजमेन्टको कुराहरू आइरह हुनसक्छ, अथवा बेसिक सिस्को मिराकीको कुराहरू आइरह हुनसक्छ होइन. अब इट डिपेन्ड्स अपन द अर्गनाइजेसन कस्तो खालको अर्गनाइजेसनमा काम गर्न जान लाग्नु भएको छ होइन. त्यो अनुसारको दे माइट हेभ इन्भेस्टेड इन देयर इन्फ्रास्ट्रक्चर्स होइन. समटाइम्स मेबी लाइक दे इफ द कम्पनी इज रियली स्मल दे माइट नट वान्ट टु इन्भेस्ट मच अन लाइक लाइसेन्स अर लाइक हार्डवेयर कस्ट फर सिस्को होइन. किनभने इट्स लिटल बिट एक्सपेन्सिभ देन अदर्स होइन. समटाइम्स मेबी एचपीको स्विचेसहरू मेबी चलाएर हुनसक्छ, डेल होइन, बेसिक स्विचेसहरू चलाएर हुनसक्छ. र फ्यु कम्पनीज हु मे वान्ट टु डु सम थिङ लाइक मोस्ट अफ द लाइक लाइफ इजियर बनाउनलाई चाहिँ मिराकीमा पनि डिपेन्ड भएको देखेको छौँ. किनभने मिराकी इज लाइक रियली अ गुड प्लेटफर्म वेयर एभ्रिथिङ यु क्यान सेन्ट्रली म्यानेज बाई द ड्यासबोर्ड होइन. वाट एभर यु हेभ लाइक मिराकी इक्विपमेन्ट्सहरू के छ, आइदर राउटर छ, आइदर स्विचेस छ, आइदर लाइक एक्सेस पोइन्ट्सहरू छ होइन, आइदर क्यामेराजहरू छ, अथवा मोबाइल डिभाइस म्यानेजमेन्ट गर्नुपर्ने छ. एभ्रिथिङ इन म्यानेज फ्रम वान प्लेस होइन. द्याट्स वाइ लाइक त्यसको पपुलारिटी बढेको पनि त्यही भएर नि होला होइन. अलिकति कम्पेरिटिभली कस्ट वाइज चाहिँ अलिकति लाइसेन्सिङ कस्टहरूले गर्दाखेरि चाहिँ अलिकति एक्सपेन्सिभ हुन जान्छ. तर अहिले त्यो कस्टहरूको कुराहरू छोडिदिउँ. हामी एकदम बिगिनर छौँ, आई डोन्ट ह्याभ मच अफ एन एक्सपिरियन्स इन आइटी फिल्ड भन्ने खालको साथीहरू, अथवा मसँग बेसिक 1-2 वर्षको मात्रै एक्सपिरियन्स छ दाइ, तर यो कुराहरू चाहिँ सिभीमा के अरे जब डिस्क्रिप्सनहरूमा मागिरहेको देखेको हुन्छु. सो त्यसको लागि चाहिँ केसम्म मैले नलेज लिनुपर्छ भन्ने कुरालाई चाहिँ एकदमै हेल्पफुल होस् भनेर यो भिडियो बनाउनु गइरहेको छु होइन. म अहिले अहिले सेयर गर्न गइरहेको नलेजहरू जति पनि एक्सपिरियन्स छ मैले बटुले बेसिक कुरा मात्रै गर्ने हो हामीले होइन. फ्रम द पर्सपेक्टिभ अफ लाइक नर्मल अर्गनाइजेसन, नर्मल रिटेल कम्पनी, नर्मल एकाउन्टिङ फर्म्स होस्, अथवा नर्मल कम्पनीको पर्सपेक्टिभबाट है त, नट फ्रम म्यानेज सर्भिस एमएसपी अथवा म्यानेज सर्भिस प्रोभाइडरको पर्सपेक्टिभबाट होइन. किनभने देयर इज अ डिफरेन्स बिट्विन लाइक वेदर यु आर डुइङ अ सपोर्ट इन एमएसपी अर यु आर डुइङ अ सपोर्ट फर एन इन्टरनल अर्गनाइजेसन्स होइन, अर्गनाइजेसनको आइटी इन्फ्रास्ट्रक्चर्स. यो दुईवटा कुरालाई चाहिँ एकदमै डिफाइन गर्न सक्नुपर्छ हामीले, अथवा डिफ्रेन्स थाहा हुनुपर्छ, त्यो लेभलको नलेज मलाई चाहिने रहेछ भन्ने कुराहरू है. ओके, यसको लागि चाहिँ मैले यसो सरसरी हेर्दाखेरि डेमो चाहिँ एक्सेस दिँदो रहेछ र 2-4वटा अलरेडी एक्जिस्टेड इक्विपमेन्ट्सहरू एभ्रिथिङ उनीहरूले राख्दै हुँदो रहेछ. हामीलाई यसो हेर्नलाई मात्रै चाहिँ वी क्यान युज द डेमो थिङ होइन. सिस्को मिराकी डेमो भनेर हान्यो भने इट विल गिभ यु एन अप्सन टु ट्राई अ फ्री डेमो होइन. यसमा लेट्स ट्राई, यु क्यान ट्राई एज वेल है. म मेरो राखेर हेर्छु होइन. लेट्स सी इफ दे अलाउ मी. कन्ट्री अस्ट्रेलिया भन्ने मैले होइन. आइएम पार्टनर होइन. आइड लाइक टु रिसिभ एन इमेल. यो एकदम के अरे मेन्डेटरी भयो भने म टिक लगाइदिन्छु अहिले होइन. लेट्स लन्च डेमो है. लोड हुँदैछ. ओके पर्फेक्ट. सायद मेरो स्क्रिन रेकर्डरमा फुल स्क्रिन अटेन होला. सो आइम गोइङ टु मिनिमाइज दिस. लेट्स डु दिस एज वेल. ओके, इट्स इन here. So that's a Cisco Meraki dashboard है.
हामीले अहिले देखिरहेको चाहिँ एउटा मेन नेटवर्क कहाँको लन्डनको नेटवर्क हेर्न पाइरहेको छौँ र लन्डनको नेटवर्कमा के छ भन्ने कुराहरू यहाँ देखिरहेको छौँ। 10 नेटवर्क्स रे होइन डिभाइसेसहरूको कुराहरू आइरहेछ। सो बेसिकली हामीले कुनै पनि ब्रान्चेस भन्छौँ, फर इक्जाम्पल हाम्रो 5वटा 6वटा ब्रान्चेस होला, सिडनीमा होला, मेलबर्नमा होला, क्यानबेरामा होला, होइन कता कता ब्रान्चेस छ, त्यो अनुसार हामीले नेटवर्क सेग्रिगेट गर्न सक्छौँ र त्यो अन्डरमा हामीले इच डिभाइसेस अथवा इक्विपमेन्ट्सहरू राख्न सक्छौँ होइन। अहिले हामी लन्डनको नेटवर्कमा छौँ। नेटवर्क क्लाइन्ट वाइडमा चाहिँ क्लाइन्ट्स भन्ने चाहिँ जानुभयो भने वाट एभर एन्ड पोइन्ट डिभाइसेस इज कनेक्टेड इनसाइड द्याट नेटवर्क विल बी लिस्टेड हियर है। जति पनि एन्ड पोइन्ट इक्विपमेन्ट्सहरू छ, डिभाइसेसहरू छ, त्यो सबै चाहिँ यसमा लिस्टेड हुन्छ होइन। तपाईँले हेर्नुभयो भने यहाँ माथि एउटा याद गर्नुहोस्, वान अपलिङ्क 1 by 1, यो एउटा हाम्रो मेन गेटवे एउटा रहेछ। अनि त्यही गेटवे नै हो यो हेल्दी भनेको पनि होइन। एमएक्स भन्नासाथ हाम्रो राउटरलाई डिफाइन गर्छ। यो साइन याद गर्नुभयो होला, हामीले यस्तो क्रस गर्ने गर्छौँ यदि इफ यु हेभ स्टडिड नेटवर्किङ अर लाइक सिसिएनए होइन। नेट डायग्राम बनाउँदाखेरि सर्कलमा क्रस गर्थ्यौँ। सो इट्स भेरी मच सिमिलर होइन। अपलिङ्क डेफिनेटली वान इन्टरनेट अपलिङ्क छ रहेछ भनेर दिइरहेको छ। स्विचेस टू छ अरे, हेल्दी नै छ अरे, इट्स वर्किङ। वायरलेस पनि एक्सेस पोइन्ट पनि 2टा रहेछ र बोथ अफ देम आर हेल्दी। सो दिस इज लाइक ओभरभ्यू अफ लाइक योर लन्डन नेटवर्क। लन्डन नेटवर्कमा के रहेछ भन्ने कुरा चाहिँ हामीलाई यहीँबाट ओभरभ्यू दिइरहेको छ होइन। सो आई हेभ वान राउटर डेफिनेटली गेटवे होइन, त्यहाँबाट भित्र 2टा स्विचेसहरू छ। अब यसमा तपाईँले याद गर्नुभयो भने इट्स प्रिटी मच स्ट्रेट फरवर्ड है स्विचेसहरू। अब आफूलाई स्विचेसहरू कुन छ हेर्न मन लाग्यो भने डेफिनेटली स्विचेसमा जाने होइन। यहाँ 2टा स्विचेसहरू देखाइहाल्यो है। सो इफ यु वान्ट टु हेभ अ लुक इनसाइड द्याट स्विचेस एज वेल, मेरो पोर्टहरू के कन्फिगर भएको छ, कतिवटा युज भइरहेछ, के भइरहेछ भन्ने जान्न चाहनुहुन्छ भने त्यसभित्र गएर हेर्न मिल्यो मोस्ट अफ द टाइम होइन। आइपी के लिइरहेछ, डिएचसिपीबाट आइपी फाइल रहेछ, गेटवे यो आइरहेछ होइन, सिरियल नम्बर यहाँ रहेछ। मिराकीमा मोस्ट अफ द टाइम एभ्रिथिङ इज बिङ ट्र्याक बाई सिरियल नम्बर्स होइन। अनि त्यसपछि यस, अब यही हो, पोर्ट कन्फिगर गर्न मन लाग्यो कुनै एउटा पोर्टमा चाहिँ डेफिनेटली 13 पोर्टमा कन्फिगर गर्न मन लाग्यो, जस्ट क्लिक इट अवे। अब यो अहिले ट्रङ्कमा रहेछ होइन। इफ यु वान्ट टु मेक इट एक्सेस, जस्ट एडिट गरेर एक्सेस गर्नु पऱ्यो होइन। आइम नट गर्नु चेन्ज एनिथिङ राइट नाउ है, मैले केही पनि चेन्ज गर्दिनँ, क्यान्सल, सरी फर द्याट है। ओके, सो द्याट्स अ पोर्ट सेटिङको कुराहरू गरेँ मैले होइन भर्खरै। सो एउटा कुनै पर्टिकुलर पोर्ट एडिट गर्नु पऱ्यो भने भन्ने कुराहरूमा। सो अब स्विचेसको बारेमा मैले यहाँ भन्नुको कारण किनभने मोस्ट अफ द टाइम हामी सपोर्ट हेल्प डेस्क रोलमा काम गर्दाखेरि चाहिँ स्विचेसहरूमा चाहिँ हाम्रो काम भइरहेको हुनसक्छ। फर इक्जाम्पल एउटा कुनै इक्विपमेन्ट चलेन भन्यो, त्यो चलेन भने त्यो डिभाइस कुन चाहिँ स्विच पोर्टमा कनेक्टेड छ त्यो हेरिदिनु पऱ्यो। ल फल्ना ल यो स्विचमा चाहिँ पोर्ट नम्बर 11मा कनेक्टेड रहेछ, किन नचला यहाँ हेर्न सकिन्छ कहिलेकाहीँ होइन। इफ द्याट्स रिलेटेड टु एनी कन्फिगरेसन एरर अथवा केही अरू कुराले गर्दा भइरहेको छ कि होइन। सो यस्तो बेसिक कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुँदाखेरि चाहिँ इट्स बेटर टु नो द्याट ओके त्यहाँबाट चाहिँ यसरी एक्सेस गर्ने रहेछ स्विचेसहरू भन्ने कुराहरू है। अब अर्को भनेको हामी राउटरको कुरामा जाउँ। SD1 यसमा हुन्छ, एप्लायन्स स्ट्याटसमा जानुभयो भने यु विल बी एबल टु सी द राउटर एज वेल होइन। ओके, दिस इज द राउटर होइन, मेन एमएक्स भन्छ युजली मिराकीले चाहिँ। अब यसमा इन्टरनेट पोर्टमा चाहिँ हाम्रो एउटा इन्टरनेट जोडेर रहेछ होइन, अपलिङ्क, त्यसलाई नै भन्छ अपलिङ्क होइन। इफ यु गो एन्ड चेक अपलिङ्क, अब यो WAN पोर्टमा हाम्रो कति आइपी आइरहेछ भन्ने कुरो देखाइरहेछ र पब्लिक आइपी हाम्रो के रहेछ भनेर पनि यहाँ आइरहेछ होइन। सो डाटाहरूको ट्राफिकहरू देखाइरहेछ यहाँनिर। सो दिस इज आवर राउटर है। अब यसमा डिएचसिपी क्यान प्ले अ भाइटल रोल इफ यु हेभ कन्फिगर अ डिएचसिपी सर्भर फ्रम दिस राउटर होइन। उसले चाहिँ डिएचसिपी फाल्ने भनेर तपाईँले कन्फिगर गर्नुभएको छ, आइपी फाल्ने गरेर कन्फिगर गर्नुभएको छ भने इट विल बी हियर एज वेल सेक्युरिटी SD1 के डिएचसिपीमा। तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसारको पुलहरू थप्दै जान सक्नुहुन्छ। अहिले VLAN 1मा चाहिँ यो राखेर रहेछ, VLAN 5लाई चाहिँ वायरलेसको लागि दिएको रहेछ, VLAN 10 चाहिँ कर्प डाटालाई दिएको रहेछ, VLAN 20 भोइसको लागि युज गरेर रहेछ। मोस्ट अफ द टाइम भोइस इज फर लाइक फोनहरूको लागि चाहिँ दिएको हुन्छ, द्याट्स वाइ इट्स कल्ड भोइस होइन। टेलिप्रेजेन्सको लागि 25। सो एज मच एज यु निड होइन, भोलिको थप्न मन लाग्यो भने नि यु क्यान इजिली एड हियर मोर स्कोप्स होइन, मोर सबनेट्स इन डिएचसिपी, त्यो अनुसार चाहिँ हामीले अब दिन्छौँ।
अब अर्को मेजर हामीले मोस्ट अफ द टाइम चलिराख्नु पर्ने हुनसक्छ एक्सेस पोइन्ट्सहरू है। हामीले वाइफाई सिस्टम अर्गनाइजेसनमा राखेको वाइफाई सिस्टमको कुरा गरौँ। अहिले त दुईवटा मात्रै एक्सेस पोइन्ट राखेको रहेछ, सो 1 and 2 दुईवटा एक्सेस पोइन्ट राखेको रहेछ। र यो एक्सेस पोइन्टमा चाहिँ हामीले हेर्न सक्छौँ के हेर्न सक्छौँ भन्दाखेरि को कनेक्टेड छ होइन क्लाइन्ट्सहरू। टु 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 योभन्दा पनि करेन्टली करेन्ट क्लाइन्ट्स अहिले कोही नि कनेक्टेड रहन्छ यसमा यो एपीमा होइन, एक्सेस पोइन्टमा मेबी मोस्ट अफ देम आर वायर्ड एज वेल। अर्कोमा हेरौँ है छ कि छैन कनेक्टेड, होइन भने यहाँ क्लाइन्ट्सहरू देखाउँछ कोले चाहिँ एक्सेस पोइन्टबाट चाहिँ लगइन गरेको छ होइन। अब एक्सेस पोइन्ट भन्नासाथ इट सुड थ्रो आउट सम एसएसआइडीहरू जुन वाइफाई नेमहरू हुन्छ हाम्रो वाइफाईको नामहरू अर्गनाइजेसन छ त्यो चाहिँ हाम्रो एसएसआइडीमा हुन्छ, यहाँनिर हुन्छ है। सो इफ यु आर क्लोजर टु द्याट एक्सेस पोइन्ट तपाईँहरूले देख्न पाउनुहुन्छ यो दुईवटा एक्सेस पोइन्टको वाइफाई नेम्सहरू सिएमपी ब्रान्च लन्डन क्रप र सिएमपी ब्रान्च लन्डन गेस्ट भनेर। सो यो दुईवटा मात्रै एसएसआइडी देख्नुहुन्छ। र अब यसको पासवर्ड सासवर्ड सबै कुराहरू चाहिँ यहीँ हुन्छ है, एडिटमा गएर सेटिङ्समा हेर्नुभयो भने ओके अब अहिलेलाई उसले नेटवर्क एक्सेस चाहिँ इन्टरप्राइज विथ मिराकी क्लाउड अथेन्टिकेसनबाट गरिदिएको रहेछ। मिराकीको क्लाउड अथेन्टिकेसन युज गरेर छ। तपाईँले पासवर्ड राख्न चाहनुहुन्छ भने प्रिसेट की गर्न पाउनुहुन्छ, यो पासवर्ड राखेर चलाउन सक्नुहुन्छ होइन, वाट एभर यु लाइक होइन, त्यो अनुसार गर्न सक्नुहुन्छ। डब्लुपिआई इन्क्रिप्सन मोड कुनमा राखेको छ, W2 राखेको छ भन्ने कुराहरू भयो होइन। स्प्ल्यास स्क्रिन भनेको मोस्ट अफ द टाइम इट्स युज फर गेस्ट वाइफाई एज वेल, अथवा डिपेन्ड्स अपनलाई कसको लागि युज गर्ने भन्नेमा होइन। र कुन चाहिँ भिल्यान दिने भन्ने कुरा चाहिँ रियली म्याटर गर्छ। सो 10 को भिल्यान असाइन भएको छ भनेपछि 10 सबनेटबाट असाइन भएको आइपी चाहिँ यो वाइफाईमा कनेक्ट गरेपछि त्यो आइपी चाहिँ फाल्छ है। मैले यसलाई सेभ गर्दिनँ किनभने म चेन्जेसहरू केही पनि गर्नु गइरहेको छुइनँ। सो आई गो ब्याक टु एसएसआइडी लिभ पेज होइन, किनभने त्यसले चेन्ज गराएको थियो, मैले चेन्ज सेभ गर्नु लगाउँदैछ। सो आइम लिभिङ द्याट। सो गेस्टमा नै एकचोटि हेरिदिउँ एडिट सेटिङ होइन, प्रिसेट की युज गरेको छ वेयर होइन, तपाईँले देखिहाल्नुभयो। अनि यसले चाहिँ भिल्यान 40 युज गरिरहेको छ। सो तपाईँले दुईवटा वाइफाईमा दुईवटा छुट्टै कनेक्ट गर्नुहुन्छ भने दे विल बी इन 2 डिफ्रेन्ट जोन्स होइन, 2 डिफ्रेन्ट सबनेट्स। दिस इज वाइफाई एक्सेस पोइन्ट्सहरूको कुरा, धेरै डिपमा जानु पर्दैन। जस्ट हाम्रो एक्सेस पोइन्टहरू ठिक छ छैन भनेर हेर्ने कुराहरू आयो, त्यति कुरा आयो है। अब अर्को मोस्ट अफ द टाइम भिपिएनको कुराहरू हुनसक्छ, किनभने लन्डन माइट नट बी द ओन्ली वान लोकेसन यु माइट ह्याभ इन यर ड्यासबोर्ड्स होइन, यु मे ह्याभ सम फ्यु अदर लोकेसन्स लाइक यहाँ हेर्न सकिन्छ नि होइन, सिडनीमा पनि रहेछ, सान फ्रान्सिस्कोमा रहेछ, डाटा सेन्टरमा रहेछ, सिडनी फिजिकल सेक्युरिटीमा रहेछ, देवाला नेटवर्क्स नि त होइन। सो तिनीहरू त को कनेक्ट गरेर एटलिस्ट दे सुड टक टु इच अदर। सो त्यस्तो केसेसमा आइपिसेक भिपिएन्सहरू टनल्सहरू क्रिएट गरिन्छ, विच युजली यु क्यान सी इन सेक्युरिटी एन्ड एसडिवान्समा साइड टु साइड भिपिएनमा है। साइड टु साइड भिपिएनमा भन्दा पनि भिपिएन स्ट्याटसमा जाउँ सुरुमा, साइड टु साइड भिपिएनमा चाहिँ कन्फिगर गर्ने हो, तर स्ट्याटस के अरे कन्डिसन हेर्ने हो भने चाहिँ यहाँनिर हेर्नु मिल्छ। सो यु हेभ वान साइड टु साइड पियर है, सान फ्रान्सिस्कोसँग भिपिएन गराएर रहेछ है, यो बुझ्नुहोस् है, सान फ्रान्सिस्कोसँग भिपिएन गराएर रहेछ, विच सेज द स्ट्याटस इज ग्रिन, सो द्याट मिन्स इट्स अप एन्ड रनिङ। सो यो नेटवर्कबाट लन्डनको नेटवर्कबाट सान फ्रान्सिस्कोको नेटवर्क आइएम एबल टु रिच होइन। यदि यो भिपिएन डाउन छ भने आई वोन्ट बी एबल टु रिच द सान फ्रान्सिस्को भिपिएन के अरे नेटवर्क है। अनि 5 एक्सपोर्टेड सबनेट्स भनेर छ, मिन्स हामीसँग जतिवटा पनि सबनेट छ त्यो सबै सबनेट इज रिचेबल भाया भिपिएन सान फ्रान्सिस्को है। यो 5वटा सबनेटले चाहिँ त्यो साइटबाट चाहिँ सान फ्रान्सिस्को साइटसँग चाहिँ कुरा गर्न सक्छ। इफ यु वान्ट टु एक्सक्लुड एनी अफ देम जस्ट यु निड टु टिक अफ वान अफ दि थिङ। त्यसको लागि तपाईँले गर्नुहुन्छ साइड टु साइड भिपिएनमै गर्नुहुन्छ त्यो कुरा है। यदि कुनैलाई पार्टिसिपेट गराउन चाहनुहुन्न साइड टु साइड भिपिएनमा भने यहाँले जति नै इनेबल छ यसलाई डिसेबल गरिदिएपछि दिस नेटवर्क विल नट बी पार्टिसिपेटिङ इन भिपिएन है। अर्को कुरा भिपिएन स्ट्याटसमै जेरो नन प्योर मिराकी भनेको छ। सो वाइ इट्स सोइङ दिस इज बिकज दे डोन्ट ह्याभ एनी नन मिराकी डिभाइसेस वेयर दे हेभ डन द भिपिएन। सो यो केसेसमा पो उनीहरूले आफ्नो मिराकी इक्विपमेन्ट मात्रै युज गरेको छ, द्याट्स इट्स नट देयर होइन।
हाम्रो केसेसमा मोस्ट अफ द टाइम when there's any other cloud service provider, any other services or any other servers which where we have to reach, त्यो केसेसमा अर्को एन्डमा इट्स नट ग्यारेन्टेड द्याट दे विल बी युजिङ मिराकी एज वेल. सो उनीहरूसँग मेबी दे माइट ह्याभ लाइक 40 गेट्स, दे माइट ह्याभ सम अदर होइन पालो अल्टोहरू हुनसक्छ. सो एट द्याट टाइम इफ यु निड टु डु आइपिसेक भिपिएन टनल क्रिएट गर्ने हो भने त्यो बेला दुवैतिर सपोर्टिभ प्यारामिटर्सहरू हालेर यु क्यान ब्रिङ अप दि भिपिएन. अनि त्यो बेला चाहिँ नन मिराकी पेयर्समा चाहिँ यु विल बी एबल टु सी दोज पेयर्सहरू है. त्यो बेला चाहिँ यहाँ आउँदैन, यसमा आउँछ नन मिराकी पेयर्समा. That's it pretty much. You will be playing most of the time with the appliance status. हामीले के छ मेरो राउटर स्ट्याटस भन्ने कुरा चाहिँ मोस्ट अफ द टाइम हामी चेक गरेर हुन्छौँ. आइदर वान इज रिचेबल अर नट, वान इज रिचेबल अर नट. समटाइम्स दिस टुल इज रियली इम्पोर्टेन्ट फर अस. कहिलेकाहीँ नेट चलाएको छ कि छैन, जस्ट यु मे हेभ टु चेक होइन. पिङ गरेर हेरिन्छ, पिङ भइरहेछ भने ठिक छ, ओके द्याट्स प्रिटी मच गुड. ल पिङ भइरहेछ, पर्फेक्ट. अब तपाईँसँग यदि सान फ्रान्सिस्कोको कुनै सबनेट आइपी याद छ भने, जस्तै फर इक्जाम्पल ल लन्डनबाट सान फ्रान्सिस्को जाउँ है त हामी, किनभने त्यसमा भिपिएन गराएको थियो नि त, भिपिएन गराएको थियो होइन. सान फ्रान्सिस्कोको लेट्स चाहिँ टु वाट वी क्यान डु, सान फ्रान्सिस्कोको क्लायन्ट्समा हेरौँ होइन. 172.16.5.5, 172.16.5.5, 172.16.5.5, 16.5.5.5 होइन. Yes, I'm able to reach that site. किन हाम्रो भिपिएन थ्रु चाहिँ मैले सान फ्रान्सिस्को क्लाइन्ट पिङ गर्न सकिरहेको छु है. सो द्याट्स हाउ इन्टर ब्रान्चेस कनेक्टेड होइन. अनि हामीले अर्को नेटवर्कमा पनि गएर हेर्यौँ. र एउटा अर्को पार्ट हाम्रो त्यो इन्क्लुड गरेको छ कि छैन, आइम नट टु स्योर. इफ यु गाइज वान्ट टु लाइक ह्याभ अ लुक अराउन्ड, जस्ट हेर्दा हुन्छ है, क्यामेराहरू पनि हेर्दा हुन्छ. तर मैले बेसिकली टच गरेँ, राउटर टच गरेँ, स्विच टच गरेँ र एक्सेस पोइन्टर टच गरेँ, विच इज नर्मली यु विल बी इन्काउन्टरिङ होइन. नर्मली आफूले टच गर्नुपर्ने हुनसक्छ. सेलुलर गेटवे इज समथिङ लाइक फर 4G नेटवर्क्स अर लाइक टु एक्सप्यान्ड योर सेलुलर डाटाबाट चलाउँदाखेरि होइन. द्याट्स इट. अरू नेटवर्क हेरौँ न त होइन, सिडनीमा के रहेछ हेरौँ न त. ओके द्याट्स माई राउटर. दुइटा अपलिङ दिँदा रहेछ. अनि ल्यान्ड पोर्ट, पिआई पोर्ट रहेछ, स्विचेस कतिवटा छ, जस्ट वान स्विच होइन इनसाइड. सो यप, द्याट्स योर सिस्को मिराकी. आई होप दिस इज रियली हेल्पफुल फर यु गाइज. एकदम बेसिक आइडियाको लागि हो होइन. आफैले पनि चलाएर हेर्नुहोस् के छ कसो छ, डिभाइसेसहरू के हो होइन. एसडी1को कुराहरू यहाँनिर, भिपिएन स्ट्याटसको कुराहरू आइरहेछ, फायरवल्सहरू, ट्राफिक सेपिङको कुराहरू आउनसक्छ, के चलाउनु दिने के चलाउनु नदिने होइन. जस्तै फर इक्जाम्पल ब्यान्डविड्थ कति दिने नदिने, ट्राफिक सेपिङ यसमा होइन, यसमा कन्टेन्ट फिल्टरिङहरू इनेबल गरेर हुन्छ. लन्डनमा हेऱ्यो हुन्छ फेरि होइन. कन्टेन्ट फिल्टरिङ देखाउन चाहन्थेँ मैले. सो कन्टेन्ट फिल्टरिङमा इट डिपेन्ड्स अपन. ल अब उसले एडल्ट एन्ड पोर्नोग्राफीहरू ब्लक गर्दैछ. सो नन अफ दि वेबसाइट विल वर्क. मालवेयरहरू होइन, बटनेटहरू, सो कन्फर्म स्प्याम्स. अब तपाईँलाई फेसबुक्सहरू बन्द गर्न मन लाग्यो भने सोसियल नेटवर्किङ साइट्सहरू एड गरिदिने. अनि त्यसपछि वाट एल्स यु वान्ट टु एड होइन. अब जस्तै के एड गर्नु मन लाग्छ त्यो अनुसार यु क्यान ब्लक एभ्रिथिङ होइन. आफूलाई चाहेअनुसार यु क्यान मेक अ पोलिसी एन्ड ब्लक देम एज वेल. सो या द्याट्स प्रिटी मच सिस्को मिराकी होइन. द ओन्ली इन्टेन्सन इज लाइक एकदम खतरा बनाउनु खोजेको होइन, ओभरभ्यू दिन खोजेको. यो भने के बेसी कुरा ओके यति त मैले चलाएको छु भन्न सक्नेसम्म बनाउनु खोज्ने हो मेरो इन्टेन्सन होइन. आई होप यु गाइज लाइक दिस भिडियो होइन.
अनि अरू भिडियो लिएर डेफिनेटली आउनेछु. किप सपोर्टिङ अस. थ्याङ्क यू. बाई बाई.